Thank you.
हरि कीर्तन समाज को बोलिए भक्त भक्ति को बोलिए सिद्धि विनायक प्रभु को बोलिए लक्ष्मी नारायण को बोलिए हिंदू वैदिक सनातन धर्म को इस पछाई आरती हुन्छ बेलकी जो जो आमाहरूले भक्ति सम्झनुभएको थियो उहाँहरूले आरती भन्नु र हामी थोरै सङ्कटन बोल्छौँ त्यसपछि सबैले हातमा फुल्ने हाम्रो पुष्पाञ्जली हुन्छ सुन्दरीमा त्यसपछि अदृश्य हुन्छ त्यसपछि पाठ हुन्छ त्यो हाम्रो अहिले हाम्रो अखण्ड कीर्तनको